हेलो एभ्रीवान, वेलकम ब्याक टु कुजनला ब्लग। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा विथ अनदर ब्लग। सो गाइज, आज पनि म तपाईँहरूलाई चेन्नई टुर गराउने छु र दुई दिन चाहिँ म घरमै बसेँ, गरमले निस्किनु सकिनँ र अहिले 4 बज्दैछ होइन, र अब हामी फेरि निस्किँदैछु बाहिर चेन्नई। चेन्नई जग्गामा तपाईँहरूलाई म आज टुर गराउने छु। सो गाइज, मेरो ब्लग हेर्दै गर्नु होला। के भयो हाई पर्पल यु। सो गाइज, आजको मेरो ड्रेस चाहिँ यो हो, ब्ल्याक ड्रेस, ब्ल्याक सुज, र जाने चाहिँ छ यहाँ एकजना हाम्रो सुन्दरी केटी बसिरहेको छिन् एकछिन, र हामी अहिले चाहिँ गाडीलाई वेट गर्दैछु। गाडी हामीले बुक गरिरहेको छु ओलाबाट होइन, अन्त अब एकछिनमा चाहिँ गाडी आएपछि चाहिँ हामी। सो गाइज, फाइनली गाडी आएर पनि हामी चढेर पनि यहाँ मलको अगाडि आइपुग्यौँ होइन। अब चाहिँ तपाईँलाई यो एभेन्यू मल देखाउने छु। सो गाइज, किप वाचिङ। मल चाहिँ यस्तो छ, हेर्नुहोस्। अब यो भित्र के कस्तो छ त्यो तपाईँहरूलाई देखाउने छु। यहाँ र नि यहाँ मदर्स डक्टर। सो गाइज, हामीहरू दुईजना मलमा आइपुग्यौँ। खै यता र त कस्तो देखेको छ आज। अब चाहिँ हामी यो मलमा एन्ट्री हुनेछौँ, उसके बाद जाएंगे, किधर जाएंगे हम लोगों को पता नहीं है। धेरै नै ठुलो मल देखाइछ, एकदम दामी। बहिनीलाई फोटो खिच्नु लगाइरहेको छु। त्योहरू चाहिँ लगाएको छैन रहेछ नि, जिनिसहरू चाहिँ के छ भनेर क्या। फोनमै कालो आउँछ, के गर्नु अन्त। मेरो फोनमा त सेतो आउँछ त, भिभोमा त अन्त। ए यता लिफ्ट यु गो फर्स्ट देन आई विल। क्रसहरू दामी दामी है। के दोकान खोजेको तिमीले चाहिँ? के को भन त? Thank you.
ब्युटी सपमा आइरहेको छ. एकदम यहाँ एकदम लिपस्टिक चेक गर्दैछ बहिनीले. यहाँ हामी तमिलनाडुमा ए चेन्नईमा चाहिँ अब यहाँ मलमा चाहिँ स्विट कर्न खाँदाखेरि आज यहाँ दिदी बहिनीहरूले गर्दैछ हो. मलाई चाहिँ यो तमिलनाडुको चाहिँ चेन्नईको चाहिँ के मन पर्यो भन्दा सेतो मकै मात्रै मन पर्यो हो. गुलियो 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 रहेछ साफ खाने गइरहेछ. एकछिन अर्डर गर्दैछु. यहाँ बनाउँदैछ दिदी बहिनीहरूले हो धमाधम. सो गाइस यहाँ मलको एउटा पार्लरमा आइरहेको छु होइन. त्यो पार्लरमा चाहिँ हाम्रो बहिनीले के गर्दैछ त्यो तपाईँलाई म देखाउनेछु. एकदम ओरिजिनल नेल एक्सटेन्सन हुँदैछ यहाँ. ओरिजिनलै त तिम्रो कपाल कोर्दा लुगा दिँदा अन्त हजुरलाई नेल एक्सटेन्सन गर्दा कस्तो लाग्दैछ? सबै मैले गरिसकेर भन्छु नि ल. हाम्रो नङ्गेर हाँस्छ हो. तपाईँको त राम्रो छ त, मजाले बसेर छ. आजै यो माथि लगाएर नि मेल पैसा लगाइदिन्छ है कलरहरू. जादु अरे उसको तिनवटा नङ भइसक्यो एकदम पर्मानेन्ट. कति दिनसम्म टिक्छ यो? जति जग्गा त्यति नङ नबढे नि त पनि हो तर हजुर त्यहाँ त राम्रै भयो त. अब त्यति भएर राम्रै भयो. पार्नुपर्छ नि पैसा पनि जानु. केटाहरूलाई चाहिँ कस्तो टाइपले है इन्ट्रेस्ट लागेको यस्तो खानामा? अनि ड्रेसरको पैसा बेसी हुन्छ नि त है नि. उसको चाहिँ अहिले हुँदैछ होइन, तर म तपाईँलाई लास्टमा एन्डिङ फिनिसिङ मात्रै देखाउने छु. हेर्दै गर्नु होला. मेरा वाच बना देगा वो ये नहीं बना दिया देखो. सो फाइनली गाइस नेल एक्सटेन्सन गरिसक्यो उसले होइन. र अब यहाँ कस्तो लास्ट फिनिसिङ फिनिसिङ हुँदैछ. यहाँ फिनिसिङ अङ्क चाहिँ यहाँ सुकाइरहेको छ हात हालेर हो. त्यो त भने यही माथि राख एकदम यही ब्रान्ड न्यु ब्रान्ड न्यु नगाए जस्तो ब्रान्ड न्यु. थ्याङ्क यू सो मच सिस्टर होइन. यस्तो चाहिँ एकदम दामी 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 नेल एक्सटेन्सन गरिदिनु त. आई थ्याङ्क फर वाचिङ. हामीहरू चाहिँ अब मलबाट निस्केको होइन. अब चाहिँ हामी
घर जान आँटिरहेछौँ। सो आजको ब्लग यति नै, थ्याङ्क फर वाचिङ।